नमस्कार, एनटिभी न्यूज लाइनमा स्वागत छ। म सङ्गम महत। एनटिभी न्यूज लाइन घटना विवरण र विषयको विश्लेषण सहितको कार्यक्रम हो। हामीले तथ्य सहितका विषयको उठान गर्दै विश्लेषण समेत गर्दै आएका छौँ। आजको श्रृङ्खलामा रोपाई सुरु हुनु अघि नै सरकारले धानको समर्थन मूल्य तोकेर किसानलाई उत्साहित बनाएको विषयमा चर्चा गर्नेछौँ। यो सँगै कोरोना भाइरसका सङ्क्रमितको सङ्ख्या सोमबार एकै दिन 535 जना बढेको विषय पनि आजको श्रृङ्खलामा समेटेका छौँ। नेपालमा अहिले धमाधम धान रोपाई सुरु भएको छ। सरकारले केही वर्षदेखि धानमा मुलुकलाई आत्मनिर्भर बनाउने लक्ष्य राख्दै आएको छ। तर अहिलेसम्म मुलुक धानमा आत्मनिर्भर भने भइसकेको छैन। धानमा आत्मनिर्भर बनाउन सरकारी प्रयास पर्याप्त नभएको गुनासो आइरहेका बेला यस वर्ष धान रोपाई सुरु हुनु अघि नै सरकारले धानको न्यूनतम समर्थन मूल्य तोकेर किसानलाई थप उत्साहित बनाउने प्रयास गरेको छ। यसले धान उत्पादन वृद्धि हुने र मुलुकलाई आत्मनिर्भर बनाउन सहयोग पुग्ने विश्वास सरकारले लिएको छ। नेपालको संविधानमा खाद्य सुरक्षालाई मौलिक हककै रूपमा राखेर त्यसलाई सुनिश्चित गर्ने खाद्य सम्प्रभुता सम्बन्धी कानुन समेत निर्माण भइसकेको छ। नागरिकलाई खाद्य सुरक्षाको प्रत्याभूति दिलाउन कृषि उत्पादन बढाउनुपर्छ। कृषि उत्पादन मध्ये पनि नेपालमा धान सबैभन्दा बढी खपत हुने गर्दछ। नेपालको कुल उत्पादनमा धानको योगदान 15% छ। धान उत्पादन बढाउन सकिए खाद्यान्न अभाव नहुने निष्कर्षका साथ सरकारले यसको खेतीलाई प्राथमिकतामा राखेको छ। यसका लागि किसानलाई थप उत्प्रेरित गर्नुपर्छ। सोही भएर सरकारले यस वर्ष धान लगाउनु अघि नै न्यूनतम समर्थन मूल्य तोकेर किसानलाई सहज बनाइदिएको छ। धानको समर्थन मूल्य समयमै निर्धारण गरिएपछि किसानले कति मूल्य पाउँछन् भन्ने ग्यारेन्टी अहिले नै भइसकेको छ। मूल्य निर्धारणसँगै बजारका बारेमा किसानलाई जानकारी भइसकेको छ। अहिले धानको मूल्य निर्धारण गरिएपछि किसानले उत्पादन गरेको धान बिक्री नभए सरकारले नै खरिद गरिदिन्छ। किसानलाई मूल्य निर्धारण गरिदिएपछि योजनाबद्ध रूपमा खेती गर्ने अवसर सिर्जना हुने विश्वास सरकारले लिएको छ। धानमा अथवा अन्य बालीहरूमा चाहिँ समर्थन मूल्य तोक्ने यो प्रचलन धेरै ठाउँमा छ र खास गरेर यो हामीले चाहिँ गत विगत वर्षहरूमा चाहिँ धान लगाइसकेपछि धन्नै भण्डारण गर्ने बेलातिर तोक्ने गरेका थियौँ र त्यो विधि चाहिँ खासै वैज्ञानिक विधिको हिसाबले त्यसलाई उपयुक्त मानिँदैन र त्यसलाई हामीले सच्याएको मात्रै हो। यो साल चाहिँ धान लगाउनुभन्दा पहिला नै हामीले मूल्य न्यूनतम समर्थन मूल्य भनेर राज्यले घोषणा गरेको छ र यसमा चाहिँ दुईटा तीनटा पक्ष महत्त्वपूर्ण हुन्छ। यसो गर्दाखेरि चाहिँ एउटा किसानलाई कति मूल्य मैले पाउँछु भन्ने ग्यारेन्टी हुन्छ, जसले गर्दाखेरि उसले कति क्षेत्रफलमा खेती गर्ने त्यसको योजना गर्न पाउँछ। कति खेती गर्ने, कति त्यसमा खर्च गर्ने अथवा त्यसको बजारको बारेमा उसले पहिला नै आफूले चाहिँ आफ्नो धारणा बनाउन पाउँछ। अहिले कस्तो छ भने कतिपय अवस्थामा अब किसानहरूले जसले बेच्छ उहाँहरूले प्राय मिलमा बेच्नुहुन्छ र मिलसँग चाहिँ पहिला नै मूल्य निर्धारण गर्ने कुराहरू हुन्छ र किसानले कम्तीमा राज्यले यतिमा तिर्दिन्छ र किनिदिन्छ, यति मूल्य मैले पाउँछु भन्ने ग्यारेन्टी भइसकेपछि किसानले चाहिँ त्यो मूल्यभन्दा कममा सामान्यतया मिलवालाहरूलाई अथवा अरूलाई उहाँहरूले दिनुहुन्न अथवा बजारमा एउटा एक खालको बजारको रेट बजारको मूल्य चाहिँ कायम हुन आउँछ, जसले गर्दा किसान चाहिँ मर्कामा पर्दैन। मूलतः किसानलाई एउटा सेफ्टी नेट, यो सुरक्षित बाटो हो जसले गर्दाखेरि चाहिँ किसानले चाहिँ आफूले आफ्नो योजनाबद्ध रूपमा खेती गर्ने, योजनाबद्ध रूपमा बजारीकरण गर्ने चाहिँ एउटा अवस्था चाहिँ यो अग्रिम मूल्य न्यूनतम मूल्य जुन निर्धारण हुन्छ यसले त्यो अवसर दिन्छ किसानलाई। त्यसको लागि हामीले गरेका हौँ र आगामी वर्षदेखि हामी अन्य बालीहरूमा पनि यो विधिलाई अवलम्बन गर्दै जाने हाम्रो कार्यक्रम त्यसरी छ। समर्थन मूल्य तोक्दा किसानलाई के फाइदा हुन्छ भन्ने प्रश्न पनि उठ्न सक्छ। तर सरकारले न्यूनतम मूल्य निर्धारण गरिदिएपछि बजारको न्यूनतम भाउ निश्चित हुन्छ। मूल्य निर्धारण गर्दा किसानको नाफा र ढुवानी खर्च समेत जोडिएको हुन्छ। बजारीकरण पनि सुरक्षित हुन्छ। राज्यले एउटा मूल्य भनेपछि बजारमा पनि मूल्य निर्धारण हुने र यसले किसानलाई धेरैभन्दा धेरै फाइदा पुग्ने सरकारको भनाइ छ। समर्थन मूल्य तोक्दाखेरि चाहिँ किसानलाई हुने फाइदा जस्तै भनौँ न, एक नम्बरमा चाहिँ अब किसानले आफ्नो बजार भाउ चाहिँ ग्यारेन्टेड हुन्छ उसलाई। जस्तै राज्यले मैले यति मूल्य योभन्दा बढी पाएँ भने म बजारमा बेच्छु र यति मूल्य चाहिँ मेरो चाहिँ राज्यले किनिदिन्छ, यति मूल्य चाहिँ मेरो
ग्यारेन्टी भयो। यसले गर्दाखेरि अब हामीले मूल्य तय गर्दाखेरि किसानको जुन उत्पादन लागत हुन्छ त्यसमा नाफा जोड्या हुन्छौँ र उसको ढुवानी खर्च पनि जोड्या हुन्छौँ। त्यसो हुँदाखेरि किसान चाहिँ एउटा सुरक्षित हुन्छ, आफ्नो बजारीकरणमा सुरक्षित हुन्छ। मुख्य कुरो त यो नै हो। त्यसपछि चाहिँ उसले आफ्नो बजार मूल्य चाहिँ एउटा बजारमा पनि त्यो खालको मूल्य बन्दो रहेछ। राज्यले एउटा मूल्य घोषणा गरिदिएपछि बजारले सामान्यतया त्यो मूल्यभन्दा कममा लिँदैन पनि र त्योभन्दा बढी नै मूल्य कायम हुँदो रहेछ। त्यसले गर्दा किसानलाई फाइदा हुन्छ। अर्को किसानले आफ्नो उत्पादन योजना, बजारीकरणको योजना अग्रिम रूपमा गर्न पाउँछ। त्यसो हुँदाखेरि चाहिँ किसानलाई सुरक्षित गर्ने, किसानको लगानीलाई सुरक्षित गर्ने एउटा विधि चाहिँ न्यूनतम मूल्य, समर्थन मूल्य तोक्ने हो राज्यले। र अहिलेको विधि अनुसार भनौँ न, यो भनेको के भने किसानले योभन्दा कम मूल्य पाउने अवस्था भयो भने यो राज्यले किन्नुपर्छ अहिलेको विधि अनुसार। र त्यसो हुँदाखेरि हामीलाई त्यसका अरू विधि विधान चाहिन्छ। जस्तै किन्न पर्यो भने त्यसको लागि भण्डारण चाहिन्छ, त्यसका अरू मेकानिजम बन्नुपर्छ। हाम्रो खाद्य तथा व्यापार कम्पनी छ, व्यापार कम्पनीले चाहिँ अहिले त्यो किन्ने काम गरिरहेछ। यस वर्ष सरकारले मोटा र मध्यम धानको न्यूनतम समर्थन मूल्य धान लगाउनु अघि नै तोकिदिएको थियो। मोटा धानको मूल्य प्रति क्विन्टल 2735 र मध्यम धानको मूल्य 2885 रुपियाँ तोकेको हो। धान लगाउनु अघि नै समर्थन मूल्य तोकिएको यो पहिलो पटक हो। यसअघि जहिले पनि धान भित्र्याउने बेलामा मात्र समर्थन मूल्य निर्धारण गर्ने गरिएको थियो। यस वर्ष धानको समर्थन मूल्य गत वर्षको तुलनामा प्रति क्विन्टल 200 रुपियाँ बढी तोकिएको छ। यसअघि मोटा धानको समर्थन मूल्य 2531 रुपियाँ र मध्यम धानको 2673 रुपियाँ थियो। समयमै मूल्य नतोक्दा व्यवसायीले मनोमानी मूल्यमा खरिद गर्दै आएका थिए। किसान भने कम मूल्यमा बेच्न बाध्य थिए। सरकारले मूल्य तोकेपछि किसानले बार्गेनिङ गर्न सक्ने सरकारको भनाइ छ। धानको समर्थन मूल्य समयमै तोकिँदा र यस वर्ष मनसुन पनि बेलामै सुरु भएकाले उत्पादन बढ्ने विश्वास सरकारले लिएको छ। अहिले पहाडी क्षेत्रमा रोपाइँ भइरहेको छ। यही अनुसार मनसुन भएमा धेरै क्षेत्रफलमा धान रोपाइँ हुने र उत्पादन बढ्ने विश्वास सरकारको छ। तिनै तहका सरकारले सकेसम्म जमिन बाँझो नराख्ने नीति लिएका छन्। त्यसमाथि यस वर्ष केही अप्ठ्यारोको बावजुद किसानले मल र बिउ समेत पाएका छन्। यसले पनि उत्पादन बढ्ने विश्वास सरकारको छ। मनसुन सुरु भइसकेको छ र हाम्रो पश्चिमी क्षेत्र र अलिकति पहाडी क्षेत्रहरूमा रोपाइँ सुरु भइसकेको अवस्था छ। त्यसलाई अलिकति यो मनसुनले सहज पनि गरेको छ र यो मनसुन चाहिँ यही रूपमा कायम रह्यो भने सामान्यतया अलिकति हाम्रो क्षेत्रफल बढ्ने र समयमै रोपाइँ हुने सम्भावना एउटा छ। दोस्रो सम्भावना भनेको यो साल धेरै जग्गामा चाहिँ धान रोप्ने सम्भावना छ। अहिले लकडाउनकै कारणले र विदेशबाट श्रमिकहरू फर्केको कारणले दुईटा कुरा भयो। तेस्रो कुरा चाहिँ अहिले कुनै जग्गा बाँझो नराख्ने भनेर पालिकाहरूले, सङ्घले, प्रदेशले सबैले भनेको अवस्थामा धेरै मान्छेले धान खेती गर्ने सम्भावना बढाएको छ र त्यो खालको हामीसँग जानकारी पनि आइरहेछ। त्यसो भएर क्षेत्रफल बढ्ने सम्भावना छ। बिउ बिजनको हिसाबले यो साल अप्ठ्यारै भए पनि किसानहरूले बिउ पाउनु भएको छ र लगाउनु भएको छ। लकडाउनको कारणले अप्ठ्यारो त भए, तर आयात पनि भएको थियो हाम्रो र त्यो वितरण पनि गरियो। त्यो हिसाबले बिउ बिजन पनि ठिकै वितरण भएको छ। अहिले अलिकति समस्या भनेको मलको सहज आपूर्तिमा केही समस्याहरू भएका छन्। तर हामीले धान रोप्दाखेरि चाहिँ डिएपी मल चाहिने हो। डिएपी मलको आपूर्ति चाहिँ करिब अहिले ठिकै छ। धेरै ठाउँमा अहिले पनि स्टक छ र हाम्रो आइरहेको वितरण भइरहेकै अवस्था छ। त्यो हुँदाखेरि सामान्यतया अहिलेकै अवस्थामा आकलन गर्दा धानको क्षेत्रफल बढ्ने र समग्रमा उत्पादन पनि बढ्ला भन्ने हाम्रो अपेक्षा त्यो छ। भोलिका दिनमा हुने अरू मौसम भोलि खडेरी परिदिएर रोप्न नपाइएला अथवा ती अरू विषय भयो भनेको कुरा अलग हो। अहिलेको अवस्थामा चाहिँ धानको उत्पादन क्षेत्रफल बढ्ने र उत्पादन बढ्ने सम्भावना चाहिँ देखिन्छ अहिलेसम्मको। धान अत्यन्त महत्त्वपूर्ण बाली हो। मुलुकभर करिब 15 लाख हेक्टरमा धान खेती गर्ने गरिन्छ। आर्थिक वर्ष 2075-76मा अहिलेसम्मकै सबैभन्दा धेरै 56 लाख मेट्रिक टन धान उत्पादन भएको थियो। गत वर्ष 55 लाख मेट्रिक टन धान उत्पादन भएको थियो। कृषिको कुल ग्रास्थ उत्पादनमा 15% योगदान धानको छ। राष्ट्रिय कुल ग्रास्थ उत्पादनमा 4% योगदान धानको छ। धान असाध्यै महत्त्वपूर्ण बाली हो हाम्रो। लगभग हाम्रो झन्डै 14.5 लाख 15 लाख हेक्टरमा हाम्रो खेती हुन्छ
र त्यस्तै गरेर अब हाम्रो पोहोर साल 55 लाख 55.5 लाख मेट्रिक टन उत्पादन भएको थियो, परार साल 56 लाख 10,000 मेट्रिक टन भएको थियो। यो भनेको राज्यको ठुलो उत्पादन हो र धेरै मान्छेको खाद्यान्न चाहिँ धान नै हो। त्यो हिसाबले यो एकदमै महत्त्वपूर्ण बाली हो हाम्रो लागि र यसले कुल हाम्रो कृषिको कुल ग्राहस्थ उत्पादनमा झन्डै 15-15.5% जति योगदान चाहिँ यही एउटा बालीको मात्रै छ र त्यसको हिसाबले हेर्दाखेरि राष्ट्रिय जुन हाम्रो जिडिपी भन्छौँ, राष्ट्रिय जिडिपीमा पनि झन्डै 4% को हाराहारी चाहिँ धानको रहन्छ। त्यसो हुँदाखेरि धान उत्पादन बढ्दाखेरि कृषिजन्य र राष्ट्रिय जिडिपीमा पनि प्रभाव पर्ने र घट्दा पनि प्रभाव पर्ने अवस्था चाहिँ छ। त्यसो भए हुनाले धानमा चाहिँ अलिकति हामीले योजनाबद्ध रूपमा कार्यक्रमगत रूपमा पनि तिनै तहका सरकारले अलिकति आफ्ना कार्यक्रमहरू केन्द्रित गर्नुपर्ने जरुरी चाहिँ छ। कृषि उत्पादन बढाउन सरकारले अहिले जुन हिसाबले किसानलाई प्रोत्साहन गरेको छ, यसले भावी दिनमा कृषि उत्पादन बढ्ने र मुलुक कृषिमा आत्मनिर्भर हुने विश्वास बढ्दै गएको छ। आगामी दिनमा किसानलाई अझ बढी प्रोत्साहित गरेर कृषि उत्पादन बढाउन सहयोग पुग्ने देखिन्छ। सरकारले रोपाइँ सुरु हुनु अघि नै धानको न्यूनतम समर्थन मूल्य तोकेको छ र यसलाई निर्धारण गरेसँगै किसानमा खुसी पनि छाएको छ। अब आफूले उत्पादन गरेको धान बिक्री नहोला कि भन्ने चिन्ता किसानलाई हटेको छ। यसले उत्पादन बढाउन पनि प्रेरित गर्ने देखिएको छ। नेपालमा थप 535 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो सँगै संक्रमितको संख्या 9,561 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 370 जना कोरोना संक्रमित निको भएर डिस्चार्ज भएका छन्। डिस्चार्ज हुनेको संख्या पनि 2142 पुगेको छ। नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 9,561 पुगेको छ। सोमबार थप 535 जनामा कोरोना संक्रमण पुष्टि भएपछि संक्रमितको संख्या बढेको हो। सोमबार सबैभन्दा बढी संक्रमित हुनेमा पाल्पाका 90 जना रहेका छन्। त्यसैगरी कैलालीका 58, गुल्मीका 56, सर्लाहीका 47, रौतहटका 34, स्याङ्जाका 33, प्युठानका 30, रूपन्देहीका 26, सिराहाका 23 र नवलपरासी पूर्वका 24 जनामा संक्रमण पुष्टि भएको छ। त्यस्तै सप्तरी र डडेलधुराका 15-15, बैतडीका 14, दाङका 13, मोरङका 12, पर्वत र तनहुँका 11 जना संक्रमित हुँदा धनुषाका 10 जनामा संक्रमण देखिएको छ। त्यस्तै अर्घाखाँचीका 9, डोटीका 7, नवलपरासीका 5, चितवनका 5, झापाका 3, अछामका 2 र सिन्धुपाल्चोकका 2 जनामा संक्रमण पुष्टि भएको छ। त्यस्तै महोत्तरी, जाजरकोट र ओखलढुङ्गाका 1 जनामा संक्रमण देखिएको छ। यो सँगै संक्रमितको संख्या 9,551 पुगेको हो। ओखलढुङ्गामा पहिलो पटक कोरोनाको संक्रमण देखिएको हो। अब रसुवा बाहेक सबै 76वटा जिल्लामा कोरोनाका संक्रमित भेटिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। आजको जम्मा 74 महिला र 461 पुरुष गरी 535 जना संक्रमित भेटिनु भएको छ र हालसम्म जम्मा 894 महिला र 8,667 पुरुष गरी जम्मा 9,561 जना संक्रमित हुनुभएको छ। बागमती प्रदेशको रसुवा जिल्ला बाहेक नेपालका अन्य 76 जिल्लामा कोभिड-19 का बिरामीहरू भेटिनु भएको छ। कोरोनाको संक्रमणबाट हालसम्म नेपालमा 23 जनाको मृत्यु भएको छ। संक्रमित मध्ये सोमबार थप 370 जना निको भएर डिस्चार्ज भएका छन्। यसरी कोरोनाको संक्रमणबाट मुक्त हुनेको संख्या 2142 पुगेको छ। आज डिस्चार्ज हुनुहुने 32 महिला र 338 पुरुष गरी जम्मा 370 हुनुहुन्छ भने आजसम्म डिस्चार्ज हुनुहुने 161 महिला र 1961 पुरुष गरी जम्मा 2142 व्यक्तिहरू डिस्चार्ज हुनुभएको छ। कोरोना भाइरसको परीक्षण 22वटा प्रयोगशालाबाट गरिँदै आएको छ। सोमबार पीसीआर विधिबाट 6198 र आरडीटी विधिबाट 5929वटा नमुना परीक्षण गरिएको छ। हालसम्म पीसीआर विधिबाट 1,81,371 र आरडीटी विधिबाट 2,68,103 वटा नमुना परीक्षण गरिएको छ। देशभरका क्वारेन्टाइनमा
90,730 र आइसोलेसनमा 7,789 जना रहेका छन्। विगत 24 घण्टामा हाम्रो 22 वटा प्रयोगशालामा आजको आरटीपीसीआर जम्मा 6,198 गरी जम्मा 1,81,371 परीक्षण भएको छ। आजको आरडीटी 5,929 गरी जम्मा 2,68,103 परीक्षण भएको छ। क्वारेन्टाइनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 90,730 रहेको छ। आइसोलेसनमा रहेका सङ्क्रमित व्यक्तिहरूको सङ्ख्या 7,789 छ। कोरोना भाइरसको त्रासका कारण प्रसुति गराउन अस्पतालमा नजाँदा मातृ मृत्युदर बढेको भन्दै आएका समाचारप्रति स्वास्थ्य मन्त्रालयको ध्यानाकर्षण भएको छ। मन्त्रालयले लकडाउनका कारण अस्पतालमा प्रस्तुति गराउन आउनेहरूको सङ्ख्या केही घटेकाले कुनै पनि त्रास नलिई अस्पतालमै आएर प्रस्तुति गराउन आग्रह गरेको छ। गर्भवती महिलाले समय समयमा आफ्नो स्वास्थ्यका बारेमा परीक्षण गराउनु पर्ने भन्दै मन्त्रालयले यस्तो बेला प्रोटिनयुक्त खाना खान पनि सुझाव दिएको छ। हामीले 4 वटा कम्तीमा पनि एन्टिनेटल चेकअप मिनिमम 4 चाहिँ गर्नै पर्छ, जुन कि 3 महिना, 6 महिना, 8 महिना र 9 महिनामा गर्दा राम्रो हुन्छ। त्यसबाहेक हाम्रो आफ्नो फुडमा खानापिनामै ध्यान दिनुपर्ने हुन्छ र प्रोटिनयुक्त खाना र जोसिलो पदार्थहरू हामीले सेवन गर्नुपर्छ। साथै चिकित्सकको सल्लाह बमोजिम फोलिक एसिड, आइरन, क्याल्सियम, दुध योहरूको सेवन चाहिँ गर्दा उचित हुन्छ र यसलाई चाहिँ कुनै पनि हालमा छोड्नु हुँदैन। कोभिडसँग डराएर महिलाहरू चेकअप गर्न जानुहुन्न, तर कोभिडसँग डराउने नै होइन, बरु सतर्कता चाहिँ कसरी अपनाउने त्यो कुरामा चाहिँ हामी याद गर्नुपर्छ। सरकारले सुत्केरी गराउन अनिवार्य अस्पतालमै जान आग्रह गरेको छ। घरमा सुत्केरी गराउँदा महिलाहरूको स्वास्थ्यमा जोखिम निम्तन सक्ने भएकाले सावधानीका उपायहरू अवलम्बन गर्दै अस्पतालमा पुग्न सुझाव दिएको हो। डेलिभरी चाहिँ स्वास्थ्य संस्थामा अनिवार्य रूपमा गर्नुपर्छ, किन घरमै डेलिभरी गर्दाखेरि कतिपय कम्प्लिकेसन स्पेशली जुन हाम्रो पोस्टपार्टम हेमरेज हामी भन्छौँ त्यो सुरु भयो भने अस्पतालसम्म पुग्दै पनि आमाको मृत्यु हुने सम्भावना हुन्छ। त्यही भएर सकेसम्म सुरक्षित अस्पतालमै सुरक्षित तरिकाले प्रसुति गराउनु पर्दो रहेछ। यसैगरी शिशुलाई स्तनपान गराउँदा कोरोना संक्रमण नहुने भएकाले ढुक्क भएर स्तनपान गराउन पनि सरकारले आग्रह गरेको छ। स्तनपान कोभिड भएको महिलालाई र जसलाई सस्पेक्ट भएको छ उहाँलाई पनि स्तनपानमै कुनै पनि समस्या देखिएको छैन, अनि कुनै पनि कारणले बच्चामा चाहिँ स्तनपान गरायो भने यो कोभिड सर्दैन भन्ने कुराहरू पनि रिसर्चबाट आएको छ। त्यही भएर कोभिड भएको महिलाले पनि आफ्नो बच्चालाई स्तनपान आरामले गराउन सक्नुहुन्छ र नभएको महिलाले त अनिवार्य रूपमा बच्चालाई चाहिँ छातीमा टाँसेर राख्ने, कंगारू मदर केयर गर्ने र स्तनपान गराउनु पर्ने हुन्छ। कोरोना संक्रमणको त्रासले अहिले धेरै मानिस घरभित्रै बस्ने गरेका छन्। यस्तो अवस्थामा मानिसहरूमा मानसिक र शारीरिक समस्या देखिन सक्ने भन्दै सरकारले नियमित व्यायाम गर्न सुझाव दिएको छ। लामो समयसम्म घरमा वा क्वारेन्टाइनमा बस्नु पर्दाको अवस्थामा शारीरिक क्रियाकलापहरू कम रहने हुँदा यो चुनौतीपूर्ण हुन जान्छ र यसले मानिसको शारीरिक स्वास्थ्यमा साथै मानसिक स्वास्थ्यमा पनि नकारात्मक प्रभाव पार्न सक्छ। यस्तो अवस्थामा विभिन्न शारीरिक व्यायाम तथा विश्राम गर्नु राम्रो हुन्छ। कोरोना भाइरसको त्रासका कारण अहिले नेपालमा मात्रै होइन विश्वभर नै असामान्य अवस्था छ। यस्तो अवस्थामा मानिसहरूले आत्मबल बलियो बनाउँदै संक्रमणबाट जोगिने उपाय अवलम्बन गर्नुपर्छ। कोरोना भाइरसका संक्रमितहरू बढ्दै गएको अवस्थामा आम मानिसले आफ्नो स्वास्थ्यको ख्याल आफै गर्नुपर्छ। सकेसम्म घर बाहिर ननिस्कने र निस्कनु परे पनि स्वास्थ्य सावधानी अपनाउनु पर्छ। कार्यालयमा गएर काम गर्नुपर्ने भए पनि भौतिक दूरी कायम गर्नुपर्छ। मास्कको प्रयोग गर्ने र पटक पटक साबुन पानीले मिची हात धुँदा पनि संक्रमणबाट बच्न सकिन्छ। एनटिभी न्यूज लाइनमा आज हामीले रोपाई सुरु हुनु अघि नै सरकारले धानको न्यूनतम समर्थन मूल्य तोकेर किसानलाई उत्साहित बनाएको विषयमा चर्चा गर्यौं। यो सँगै कोरोना भाइरसका संक्रमितको संख्या सोमबार एकै दिन 535 जना बढेको विषय पनि आजको श्रृंखलामा समेट्यौं। कार्यक्रमको अर्को श्रृंखलामा पनि यस्तै समसामयिक विषय र प्रसंग सहित उपस्थित हुनेछौं। जाँदा जाँदै रुकुम पूर्वमा मकै जोत्दै गरेको दृश्य सहित एनटिभी न्यूज लाइन युनिट बिदा माग्छ। एनटिभी न्यूज हेर्दै गर्नुहोला। नमस्कार।